सबैजनालाई प्रेमी जयमसी And may the Lord bless us as we continue in the worship service. परमेश्वरले हामीलाई सहायता गरेका हुन् अब यो आराधना उपासना गर्दै जाँदा I'm sorry I could not join you from the beginning. I'm sorry सबैसँग सुरुबाट म जोइन हुन सकिन because in India my sister's memorial service is going on at this time. यति बेला इन्डियामा मेरो दिदीको जनाको सेवा भइरहेको छ And she died 2 months ago, but they have the memorial service today. अनि उहाँ चाहिँ 2 महिना अगाडि बित्नु भयो प्रभुमा उठ्नु भयो तर अहिलेको समयमा चाहिँ उहाँको सम्झनाको सेवकाई भइरहेको छ And she's been serving the Lord in a city called Meerut in UP. अनि उहाँ चाहिँ उत्तर प्रदेशको मेरठ भन्ने जग्गामा चाहिँ प्रभुको सेवकाई गर्नुहुन्थ्यो And the Lord used her and her husband and family to build up a fellowship there. अनि उहाँ र उहाँको श्रीमान लाई प्रयोग गरिकन परमेश्वरले त्यहाँ परमेश्वरको सेवकाई सुरु गर्नको निम्ति प्रयोगमा लिनुभयो And some more than 250 people worship the Lord there. अनि 250 भन्दा बढी प्रभुका जनहरूले त्यहाँ परमेश्वरको सेवकाई गर्दछन् But unfortunately she became ill and she is now with the Lord. तर भाग्यवश उहाँ चाहिँ प्रभु बिमारी हुनुभयो अनि अहिले चाहिँ प्रभुमा सुत्नु भएको छ So the service is going on. I listened to most of it, but missed only the last part. अनि अहिले चाहिँ यो सेवकाई भइरहेको अवस्थामा केही अगाडिको भाग चाहिँ मैले सुन्नु पाएँ भने अहिले चाहिँ मैले अहिले चाहिँ सुन्न सकेको छुइनँ Let's look to the Lord in prayer. अब हामी परमेश्वरलाई प्रार्थनामा सहायता माग्ने छौं Heavenly Father, we thank you for bringing us together. हाम्रो स्वर्गीय पिता हामी तपाईलाई धन्यवाद दिन्छौं हामीलाई एकत्रित गर्नुभएको खातिर Thank you, Lord, for the time of worship. धन्यवाद दिन्छौं यो आराधना उपासनाको समयको लागि And the time of breaking of bread together. अनि सबैजना सँगै मिलिकन रोटी भचाइको सेवकाईको निम्ति पनि Now, Lord, as we look into your word, we ask that you would speak to us. अनि तपाईको वचन हेर्दै गर्दा तपाई हामीसँग बात गर्नुहोस् भनी हामी बिन्ती गर्दछौं Lord, we ask you to teach us your word. अनि हामी बिन्ती गर्छौं कि तपाईको वचनले आज हामीलाई सिकाउनुहोस् Lord, continue to encourage us, continue to help us. अनि हामीलाई उत्साह दिदै गर्नुहोस् अनि आज हामीलाई सहायता गर्दै लानुहोस् You are our good shepherd. You are the one who leads us into green pastures and quiet waters. कारण तपाई आज हाम्रो असल गोठाला हुनुहुन्छ जसले हरियो चौरमा अनि सुख चैनको पानीमा आज हामीलाई लैजानुहुन्छ And Lord, as we wait upon you and wait upon your word, we pray that we may be blessed in body, soul, and spirit. अनि आज हामी तपाईमा पर्खिरहँदाखेरि हाम्रो आत्मा प्राण शरीरमा आज हामी आशीषित बन्दै जान सकौं Lord, bless and help my brother as he translates and me as I bring your word. अनि म तपाईको वचनलाई ल्याउने व्यक्ति अनि मेरा भाइ जसले अनुवाद गर्दै छन् उहाँलाई नि सहायता गर्नुहोस् We look to you for those who are hearing your word, that they may be helped too, Lord, to hear what your spirit is saying. अनि जति जनाले आज तपाईको वचन सुन्नको निम्ति आएका छन् आज तपाईले जे भन्न चाहनु भएको छ ती वचनलाई सुन्न सकेका हुन् And we claim your victory in the name of our Lord and Savior Jesus Christ. अनि प्रभु यीशु ख्रीष्टको नाममा तपाईको विजेताको आज हामी घोषणा गर्दछौं Amen. आमेन Amen. Well, good to be back with you again. तपाईहरुसँग फेरि यसरी मिल्न पाउँदा एकदमै खुसी लागेको छ We are living at a very difficult time. अनि अहिलेको समय हामी एकदमै दुःखको घडीमा भएर गइरहेका छौं I hope you are all doing well. अनि म विश्वास गर्दछु कि तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला And also your families back in Nepal or wherever else. अनि तपाईका परिवारहरु नेपालमा अनि जहाँकै हुनुहुन्छ उहाँहरुलाई त्यही आशा गर्दछु And I pray that God will uphold you and meet your needs. अनि म प्रार्थना गर्दछु कि परमेश्वरले आज हाम्रा सबै आवश्यकतालाई पूरा गरेका हुन्
We don't understand all that's going on. अनि जे कुरा भइरहेको छ ती सबै कुरा हामी बुझ्न सक्दैनौँ। We don't understand this virus. अनि यो अहिलेको यो भाइरस छ यसलाई पनि हामी बुझ्न सक्दैनौँ। I just read today, I think in Brazil, they had more than 500,000 people die of virus. यो ब्राजिलमा अहिले भर्खरै मात्र पनि यसरी 50 मिलियन भन्दा बढी मानिसहरू मरे। And also USA, lots of people died. अनि युएसए अमेरिकामा पनि धेरै मानिसहरू मरे। Here in the UK, people are still dying, although not big numbers. अनि युकेमा अझै पनि मानिसहरू मरिरहेका छन् यद्यपि साह्रै धेरै त भएको छैन अहिले। And in India, we know a lot of people are dying. इन्डियामा पनि धेरै मानिसहरू मरिरहेका छन्। And the virus is also in Nepal. अनि नेपालमा पनि यो भाइरस पुगेको छ। In India, it has left a lot of families devastated. अनि इन्डियामा चाहिँ अहिलेको समयमा धेरै परिवारहरूलाई छतविच्छेद बनाएको छ। Lots of children without parents. धेरै साना नानीहरू आमा बाउ बिना रहेका छन्। And a lot of people without jobs. अनि धेरैजना यसो नोकरीविहीन भएका छन्। And we need to pray for the Church of Jesus Christ in India that God will use them to bless these needy people. भारतमा भएका परमेश्वरको प्रभु येशू ख्रीष्टको जीवित मण्डलीहरूको निम्ति हामीले प्रार्थना गरिदिनुपर्छ। अनि यी मण्डलीहरूले ती त्यस्ता परिवारहरूलाई सहयोग गर्न सकेका हुन् भनेर। And may God hear the prayers of his people and heal people and help people. अनि आज हाम्रो परमेश्वरलाई हामीले प्रार्थना गरेको कारणले गर्दा आज ती रोगी ती बिमारीहरूलाई निको पार्न सकेका हुन्। I believe now is the opportunity for God's people to show his power. अनि आजको यो समय मलाई लाग्छ कि आज प्रभुका जनहरूले आफ्नो शक्तिलाई प्रदर्शन गर्ने समय हो जस्तो लाग्छ। I have chosen an interesting book for us to study today. आज म एउटा चाखलाग्दो किताबलाई छानेको छु जुन पढ्नको निम्ति। And the book I chose is the book of Habakkuk. अनि यो किताब चाहिँ हबक्कुकको किताब हो। It's among the minor prophets, it's a small book. I hope you can find the book. अनि यो साना भविष्यवक्ताहरू मध्ये एउटा भविष्यवक्ता यिनी पर्छन्। It's only 3 chapters. अनि यसको 3वटा मात्रै अध्यायहरू छन्। And I hope in the next 40-45 minutes we'll be able to go through the whole book. अनि अब यो बाँकी रहेको 40-45 मिनेटसम्म हामी यो सबै किताबलाई पढेर पनि जान सक्छौं। The name Habakkuk means embrace. हबक्कुकको अर्थ हुन्छ अँगाल्नु। He embraced God's will. अनि उसले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ अँगाले। He embraced his circumstances. अनि उसले चाहिँ आफ्ना सबै घटीकमीहरूलाई पनि अँगाले। Habakkuk is a prophet sometime in between Jeremiah and Daniel. अनि You may have met them both. हबक्कुकको समय चाहिँ एर्मिया र दानियलको समयमा हुन सक्छ अथवा उले दुवै जनालाई भेटेका पनि हुन सक्छन्। He lived in the last days of Judah before they were taken into Babylon as captives. अनि यहुदाको त्यो अन्तिम समयको बेला जुन समयमा चाहिँ बेबिलोनमा तिनीहरू चाहिँ क्याप्टिभ गरेर अथवा बन्धनमा लगिनु भन्दा अगाडिको समय। And the story of Habakkuk can be read in the book of 2 Kings 24 and 25, 2 chapters. दोस्रो राजाको अध्याय 24 र 25 पद अध्यायमा पनि आज हामीले यो हबक्कुकको विषयमा पढ्न पाउँदछौं। We won't look at it, but you can look it up when you have free time. हामीले अहिले हेर्दैनौं तर आफ्नो फुर्सदको समयमा यसलाई तपाईले पढ्न सक्नुहुन्छ। Habakkuk is a different type of prophet. अब यो हबक्कुक चाहिँ एउटा छुट्टै किसिमका भविष्यवक्ता हुन्। Most prophets are speaking for God. अनि धेरै जसा भविष्यवक्ताले चाहिँ परमेश्वरको बारेमा बताउँदछन्। And they are speaking to people and oftentimes pointing out their shortcomings. अनि धेरै जनाले चाहिँ आज विशेष गरी ती मानिसहरूलाई अनि तिनीहरूका भुलहरूलाई देखाइदिने काम गर्छन्। I hope all of you will find time to read the minor prophets. तपाईहरुसँग म आशा गर्दछु कि ती साना भविष्यवक्ताहरूको विषयमा पढ्नु
पाउनु भएको छ भनिकन। Most of the books are very short, so it's easy to read. धेरै जसो यस्ता साना भविष्यवक्ताले लेखेका ती किताबहरू एकदमै थोरै छन् अनि पढ्नुको निम्ति सजिलो पनि हुँदछ। Like Habakkuk, it's only three chapters. जस्तो कि हबक्कुकको किताब जुन चाहिँ 3वटा मात्रै अध्यायमा सीमित छ। And so Habakkuk is different because he is not speaking to us for God, but he is speaking to God for us. उले चाहिँ मानिसहरूको विषय लिएर परमेश्वरसँग बात गरेको छैन, तर परमेश्वरको निम्ति आज हामी मानिसहरूसँग बात गरेको छ। And he is speaking to God, and of course God answers his prayer. अनि ऊ चाहिँ परमेश्वरसँग बात गरेको छ अनि परमेश्वरले चाहिँ उत्तर दिएको कुरा हामी पाउँछौँ। And in the first 4 verses of Habakkuk chapter 1, we find Habakkuk is making a complaint to God. अनि आज हामी हबक्कुक 1 अध्याय 1 देखि लिएर 4 पदमा पहिलो 4वटा पदमा चाहिँ आज परमेश्वरतर्फ राखिएको त्यो शिकायतलाई आज हामी पाउन सक्दछौँ। I'm sure, I think we all have lots of complaints to God. आज मलाई लाग्छ अनि हामी सँग हुन सक्छ धेरै यस्ता शिकायतहरू परमेश्वरको विरुद्धमा हुन सक्दछन्। Lord, why this? Lord, why that? अनि हामी भन्छौँ प्रभुलाई किन प्रभु, किन यस्तो प्रभु, किन उस्तो प्रभु भनिकन। One of the psalmists said, Lord, why is that the righteous suffer and the wicked prosper? अनि एकजना भजन लेख्ने व्यक्तिले भन्दछन् किन प्रभु आज धर्मीजनहरू चाहिँ कष्टमा जानुपर्ने अनि दुष्टहरू चाहिँ फेरि एकदमै वृद्धि हुँदै जाने। And here the same thing. The prophet is asking God. Look at verse 2, 3 and 4. Brother, somebody please read 2, 3 and 4, chapter 1. सोही प्रकारले हामी देख्न सक्दछौँ यहाँ हबक्कुकले पनि यही कुरा 2 र 3 पदमा लेखेका छन्। म पढिदिन्छु। हे परम प्रभु, कहिलेसम्म म पुकारूँ र तपाईँ सुन्नुहुन्न? अत्याचार भन्दै म तपाईँ कहाँ चिच्याउँछु र तपाईँ बचाउनुहुन्न? किन तपाईले मलाई अधर्म देखाउनुहुन्छ र कष्ट हेर्न लगाउनुहुन्छ? किनकि विनाश र अत्याचार मेरो सामु छन् अनि तिनीहरू छन् जसले झगडा र वाद विवाद मच्याउँछन्। Yeah, so here he's saying, God, why is that you're not answering my prayer? अनि यहाँ भन्दैछ यो भविष्यवक्ताले किन प्रभु तपाईले मेरो प्रार्थनालाई सुन्नुहुन्न? I think all of us have many answers to prayers, but we also have many unanswered prayers. हुन सक्छ आज हामीले धेरै प्रार्थनाको उत्तरहरू पाएका छौं, तरै पनि हामीलाई धेरै प्रार्थनाहरू छन् जुन प्रार्थनाको उत्तर आज हामीले पाउँदैनौं। So Habakkuk has been praying for his people in Jerusalem, in Judah. They are full of sin, full of violence, and God is not intervening. अनि हामी देख्न सक्छौं हबक्कुकले यहुदामा भएका ती उसका जातिहरूको लगाउमा प्रार्थना प्रभुलाई गरेका छन्, जुन जग्गामा धेरै किसिमका पाप अनि अधर्म अनि यस्ता दुष्ट कर्महरू छन्, तर परमेश्वरले त्यो ठाउँमा चाहिँ काम गर्नु भएको छैन। And here these people of God are not keeping God's commandments. अनि यहाँ परमेश्वरका जनहरूले परमेश्वरको आज्ञाहरूलाई पालन गरेका छैनन्। There is no justice in the law courts. अनि त्यो न्यायालयमा पनि न्याय पटक्कै छैन। People are taking away people's rights by bribing, like we do in our world today. अहिलेको संसारमा आज घुस लिएर सबै किसिमको न्यायलाई तलमाथि गरे झैं गरिकन त्यति बेला पनि यसरी नै न्यायलाई तिनीहरूले यस्तो प्रकारले बिगारेका थिए। And he says the wicked people outnumber than the good ones, the righteous one. अनि यहाँ भन्दैछ दुष्टहरूले आज धर्मी जनलाई जितेका छन्। So verses 2 to 4 is as a common scene that we see today, and Habakkuk is bringing this petition to God. अनि 2 देखि लिएर 4 पदसम्म जुन कुरा लेखिएका छन् त्यो कुरा पढ्यौं अनि यही कुरा अहिलेको संसारमा पनि वर्तमान संसारमा पनि यही कुरा पाउँदछौं अनि यही कुरालाई हबक्कुकले परमेश्वरसँग प्रार्थना गरेको पाउँछौं। So finally God answers his prayer. अनि अन्तमा परमेश्वरले उसको प्रार्थनाको उत्तर दिनुहुन्छ। Can somebody read verses 5 and 6? 5 र 6 पद म पढिदिन्छु। Or maybe all the way to verse 8. 5, 6, 7, 8 पद। अन्य जातिहरूको बीचमा हेर, विचार गर र खुबै चकित हौ, किनकि तिमीहरूका दिनहरूमा म एउटा काम गर्नेछु
जसको बयान तिमीहरूलाई गरिए तापनि तिमीहरूले विश्वास गर्ने छैनौ। किनभने हेर, म कल्दीहरूलाई त्यस क्रूर र फुर्तिलो जातिलाई उठाउने छु जो जुन वासस्थानहरू तिनीहरूका होइनन् तिनलाई अधिकार गर्नलाई देशका चौडाइभरि भएर हिँड्नेछन्। यिनीहरू भयङ्कर र डरलाग्दा छन्। तिनीहरूबाट तिनीहरूको न्याय र तिनीहरूको प्रतिष्ठा निस्कनेछन्। अनि तिनीहरूका घोडाहरू चितुवाहरूभन्दा फुर्तिला छन् र साँझमा निस्कने बुवासाहरूभन्दा क्रूर हुन्छन्। अनि तिनीहरूका घोडचढीहरू सर्पट मार्दै गरेको चालमा आउनेछन्। अनि तिनीहरूका घोडचढीहरू टाढा टाढाबाट आउनेछन्। खानलाई बेग हान्ने चिल चाहिँ तिनीहरू उडेर आउनेछन्। So what God is saying, okay, I'm going to answer your prayer. You won't believe what I'm going to do. परमेश्वरले यहाँ उत्तर दिँदै हुनुहुन्छ। अनि यस्तो प्रकारले उत्तर दिँदै हुनुहुन्छ कि म जे काम गर्दैछु त्यो कुरा तिमी जान्दैनौ। And what is he going to do? He is going to bring a nation more wicked than the Jewish people and have them devastated. अनि म तिमीलाई यस्तो प्रकारले उत्तर दिन्छु कि आज तिमीहरू भन्दा पनि तिमीहरूभन्दा बलिया आज यस्तो जातिलाई तिमीहरूको विरुद्धमा म खडा गराउँछु। And they are going to come and destroy the whole country. They're going to burn Jerusalem. They're going to take these people captives all the way to Babylon, which is Iraq. अनि म तिमीहरूको विरुद्धमा आज यस्तो जातिलाई खडा गर्छु जुन जातिले तिमीहरूलाई तहस नहस पार्छन्। आज तिमीहरूलाई बन्धनमा लगेर जान्छन्, यरुसलेमलाई आज जलाइदिन्छन् अनि तिमीहरूलाई बन्धनमा आज लगेर जान्छन् जुन चाहिँ इराक भनिने जग्गामा लगेर जान्छन्। And as God himself said to Habakkuk, I'm going to do something, you will be amazed, you won't believe it, he says. अनि यहाँ जुन म काम गर्दैछु तिमीले बुझ्दै बुझ्दैनौ, तिमीले तिम्रो समझमा जान सक्दैन भनिकिन परमेश्वरले हबकुकलाई भन्नुहुन्छ। God says what I'm going to do, it will be in your day. That means you will see it. You will be alive to see it. अनि जुन कुरा म गर्छु त्यो कुरा चाहिँ तिम्रो दिनहरुमा तिम्रो उमेरमा नै म यो गर्ने छु अनि तिमीले देख्ने छौ। So this was very amazing to Habakkuk. अनि यो कुरा चाहिँ हबकुकको निम्ति एउटा छक्कमा पर्ने एउटा कुरा बन्यो। How can holy God use these unholy people? अनि यहाँ परमेश्वर हबकुकले भन्दैछ एउटा पवित्र परमेश्वर भएर कसरी यस्तो अशुद्ध जातिहरूलाई प्रयोगमा लिन सक्नुहुन्छ र? God's people against God's people. परमेश्वरका विरोधीहरूलाई परमेश्वरको जनहरूको विरुद्धमा कसरी प्रयोग गर्न सक्नुहुन्छ र? So he has another question for God. अनि अब उसको एउटा छुट्टै प्रश्न छ परमेश्वरको विरुद्धमा। And here is a good example for us. We can talk to God. We can ask questions to God. अनि यो कुरा आज हाम्रो निम्ति उदाहरणको कारण हो कि आज हामीले पनि परमेश्वरलाई जवाफ अथवा बात गर्न सक्दछौँ। In the nations of the world, they don't ask any questions. They just simply fear and do what God wants. अनि अहिलेको समयमा चाहिँ आज परमेश्वरको विरुद्धमा तिनीहरूले बोल्नु सक्दैनन्, तर जे कुरा चाहन्छन् त्यो कुरा गरिरहेका हुन्छन्। But our God, we can talk to him, we can ask him questions. तर आज हाम्रो परमेश्वरलाई चाहिँ आज हामीले प्रश्न गर्न सक्दछौँ। When my sister died, I was very concerned. जब मेरो दिदी चाहिँ बित्नु भयो त्यति बेला म एकदमै मेरोमा पनि प्रश्नहरू थिए। She is 68. उहाँ चाहिँ एकदमै 68 वर्षको हुनुहुन्थ्यो। And next month I will be 72. अनि अर्को साल त म पनि 72 वर्षको पुग्छु। So I asked God, how long do I have left? अनि मैले परमेश्वरलाई प्रार्थना गरे, प्रश्न गरे कि मेरो पनि अब कति नै बाँकी छ र? How many more years do I have left to live? अब मेरो पनि आज जिउने यो संसारमा कति नै बाँकी छ र? And one day I was reading the scripture. अनि मैले परमेश्वरको वचनलाई पढिरहेको थिएँ। And there I saw that verse 70 or due to strength 80. अनि त्यहाँ मैले त्यो पद पाएँ कि 70 एकदमै बलले पायौं भने 80 वर्ष। So I think God is telling me I will live to 80 years old. अनि परमेश्वरले मलाई योसँग बात गर्नुभयो कि हुन सक्छ म चाहिँ 80 वर्ष मात्रै बाँच्ने छु। I hope it is not my imagination. म आशा गर्छु यो मेरो आफ्नै विचार मात्रै होइन। If God said it, he will fulfill it. अनि परमेश्वरले कुरा बात गर्नुहुन्छ भने उहाँले पूरा पनि गर्नुहुन्छ। In any case, I'm ready to die whenever God calls me. अनि तर पनि
म जुनै पनि समय म तयारी छु जानको निम्ति परमेश्वर मलाई बोलाउनु भयो भने So if I am 72, that means I have only 8 years left. अब म 72 वर्षको पुगे भने मसँग अब बाँकी 8 वर्ष मात्रै छ So now my goal is to make the best use of this next 8 years. अनि यसै कारण मेरो एउटा ठुलो चाहना चाहिँ के छ अब यो 8 वर्ष चाहिँ एकदमै उपयोग गर्ने मेरो चाहना छ Use the time wisely in writing and preaching and teaching, studying, praying. अनि यसै कारण आज यो 8 वर्षको समय चाहिँ प्रार्थना गर्नु लेखहरू लेख्नु अनि परमेश्वरको वचनहरू पढ्नु मनन गर्नु अनि अरूलाई बताउनु And knowing God's will and do it. अनि परमेश्वरको चाहना इच्छालाई बुझ्नु अनि त्यस अनुसारको जीवन बिताउनु We can talk to God. हामी परमेश्वरसँग बात गर्न सक्दछौँ He's our Father. कारण उहाँ आज हाम्रो पिता हुनुहुन्छ And He knows what's going on in our minds. We know what we are saying in our hearts. अनि आज उहाँले हाम्रो मनमा के कुरा भइरहेको छ अनि हामी के कुरालाई विचार गर्दैछौँ उहाँ सबै कुरा जान्नुहुन्छ He knew the rich fool was saying, I have plenty, then, I have no need to worry about tomorrow. अनि परमेश्वरले जान्नुहुन्थ्यो त्यो धनी मूर्ख व्यक्तिले जुन प्रकारले भनेको थियो अब मलाई केही कुराको खाँचो छैन भन्ने कुरा लिएर And we see throughout the Gospels that God knew what people were thinking. अनि सुसमाचारका ती किताबहरूमा आज हामी पाउन सक्दछौँ कि मानिसहरू के कुरा सोचिरहेका छन् त्यो सबै कुराहरू परमेश्वर जान्नुहुन्थ्यो Our God, He wants to work with us. हाम्रो परमेश्वर चाहिँ हामीसँग काम गर्न चाहनुहुन्छ So here Habakkuk asks the second question. अनि अब हबकुकले एउटा दोस्रो प्रश्न गर्दछ That you find verse 12. अनि 12 पदमा यो कुरालाई पाउँदछौँ Just please read 12 and 13. 12 र 13 पद हामी पढ्नेछौँ हे परम प्रभु मेरा परमेश्वर मेरा पवित्र जन के तपाईँ अनन्त कालदेखि हुनुहुन्न र हामी मर्ने छैनौँ हे परम प्रभु तपाईले तिनीहरूलाई न्यायका निम्ति नियुक्त गर्नुभएको छ अनि हे सामर्थी परमेश्वर तपाईले तिनीहरूलाई सुधारका निम्ति स्थापित गर्नुभएको छ तपाईका आँखाहरू यति शुद्ध छन् कि तपाईले दुष्टता हेर्नै सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न तब किन तपाईले विश्वासघात गर्नेहरूलाई हेर्नुहुन्छ दुष्टले आफूभन्दा धर्मी मानिसलाई निल्दा तपाई किन चुप लाग्नुहुन्छ So he is asking, how can you do this? अनि यहाँ उसले प्रश्न गर्दैछ यस्तो काम कसरी गर्न सक्नुहुन्छ तपाईले These are idol worshipping people. यिनीहरू त मूर्तिलाई पूजा गर्ने व्यक्तिहरू हुन् And he goes on to speak in chapter 14, 14 to 17, that these people, they worship fish and fish nets. अनि 14 देखि लिएर 17 पदसम्म आज हामीले पाउन सक्छौँ यी व्यक्तिहरू यस्ता हुन् कि जसले माछाहरूलाई अनि त्यसका जाललाई पूजा गर्ने व्यक्तिहरू हुन् The Babylonians, their main god was a fish god. बेबिलोनहरूको मुख्य देवता चाहिँ माछाको देवता थिए And their capital was Nineveh. अनि तिनीहरूको चाहिँ मुख्य प्रमुख शहर नै निनेवे थियो And so we find these people, they worship worshipped fish. अनि हामी देख्न सक्दछौँ ती व्यक्तिहरूको ती मानिसहरूको मुख्य देवता नै माछा थियो And you remember God sent Jonah to these people. अनि हामीलाई थाहा छ कि योनालाई परमेश्वरले ती मानिसहरूको बीचमा पठाउनु भयो That was long time before Habakkuk. अनि यो चाहिँ हबकुक आउनुभन्दा धेरै धेरै वर्ष अगाडिको कुरा हो And Jonah had come through the mouth of the fish. अनि योना आफै माछाको मुखबाट बाहिर निक्लेर आए Probably his whole skin was bleached, being in the fish stomach for 3 days. हुन सक्छ योनाको शरीर पुरा प्रकारले जलेको थियो त्यो माछाको पेटभित्र 3 दिनसम्म बस्दा And so when he went to Nineveh and told people that I was in the fish belly for 3 days and 3 nights, and they were probably terrified. अनि योनाले जब ती निनेवेका मानिसहरूलाई भने कि म यो माछाको पेटमा 3 दिन 3 रातसम्म बसेको हो भनेर भन्दा ती मानिसहरू छक्कै पनि परे होलान् त्यति बेला And the word would have gone through the city very fast. अनि यो भन्ने बित्तिकै शहर भरि नै यो कुरा एकदमै चहल पहल भयो होला And so when he preached about God, the God of Israel is going to destroy you in so many days, 40 days, they were scared, they repented. अनि जब योनाले आज यो परमेश्वरले चाहिँ अब तिम्रो शहरलाई चाहिँ नष्ट गर्नुहुन्छ अब 40 दिन भित्र
भन्दा ती मानिसहरू एकदमै तस नस भए त्यति बेला। So he's asking God, how can you use these people? अब यहाँ भन्दैछ अबुकले कि यस्तो व्यक्तिहरूलाई तपाईले चाहिँ कसरी प्रयोग गर्नुहुन्छ? And so God begins to answer. अब परमेश्वरले चाहिँ उसलाई उत्तर दिन थाल्नुहुन्छ। Chapter 2, you have the second reply. अनि यहाँ दोस्रो परमेश्वरको दोस्रो जवाब चाहिँ 2 अध्यायमा हामी पाउँछौँ। We won't have time to read the whole chapter. सबै अध्यायलाई पढ्ने अब हामीसँग समय त हुँदैन। Basically, what God is saying is in verse 4. 4 पदमा चाहिँ हामी पाउन सक्दछौँ परमेश्वरले के भन्न खोजिरहनु भएको छ। हेर त्यसको मन जो घमण्डले फुलिएको छ त्यो त्यसभित्र सिधा छैन, तर धर्मी जन आफ्नो विश्वासद्वारा जिउने छ। So there you have God's answer is the wicked will die, the righteous will live. अनि यही 4 पदमा आज हामी उत्तर पाउँछौँ कि दुष्टहरू चाहिँ मर्नेछन्, धर्मीहरू चाहिँ बाँच्नेछन्। These are wicked people coming against the people of God. अनि यी दुष्ट मानिसहरू हुन् जुन चाहिँ परमेश्वरका जनहरूको विरुद्धमा आइरहेका छन्। And God's people are generally righteous. अनि साधारणतः परमेश्वरका जनहरू चाहिँ धर्मी जनहरू नै हुन्छन्। And especially in verse 4 says, the just shall live by faith. तर यहाँ 4 पदमा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ धर्मी जनहरू चाहिँ आफ्नो विश्वासद्वारा जिउने छन्। And God is saying, these people, the wicked people, they will die. अनि परमेश्वरले भन्दै हुनुहुन्छ जो चाहिँ एकदमै दुष्ट छन् तिनीहरू चाहिँ नाश पारिनेछन्। And 60 years after God's word came to Habakkuk, the Babylonian Empire was destroyed. अनि 60 वर्षपछि चाहिँ आज परमेश्वरको आवाज आउँछ कि बेबिलोनको साम्राज्य चाहिँ नाश भएर गएको। It was a mighty kingdom. यो एकदमै शक्तिशाली एउटा राज्य थियो। But where is it today? तर आज कहाँ गयो त्यो राज्य? All the mighty kingdoms have gone. ती महान महान राज्यहरू नाश भएर गए। Because the unrighteous they die, the righteous they live. किनभने अधर्मीहरू चाहिँ नाश हुन्छन्, धर्मीहरू चाहिँ जिउँदछन्। The small nation of Israel is still around today. तर आजको दिनसम्म पनि यो सानोभन्दा सानो राज्य इजरायल अझै पनि खडा छ। They are back in their own country. अनि तिनीहरू आफ्नै देशमा फर्केर पनि गए। They came back to their country some 70 years ago. 70 वर्षभन्दा अगाडि तिनीहरू आफ्नो देशमा आइपुगे। And they are still around. अनि आजको दिनसम्म तिनीहरू त्यही छन्। Now we know those people in Israel today are not very righteous people. अनि अहिलेको समयमा हामीले हेर्दा ती इजरायलका मानिसहरू सारै धर्मी व्यक्तिहरू त छैनन्। But God is having mercy on those people on behalf of Abraham, Isaac, and Jacob. तर परमेश्वरले अब्राहम, इसाक, याकुबको खातिर आज ती मानिसहरूमाथि अझै पनि दया टिठाइरहनु भएको छ। But among those people there will be what he called the remnant, those who trust in God. ती मानिसहरूको बीचमा पनि आज त्यस्ता थोरै रहेका जनहरू छन् जसले परमेश्वरमाथि भर परिरहेका छन्। This verse, chapter 2:4, just shall live by faith, is repeated 3 times in the New Testament. अनि धर्मी जनहरू चाहिँ विश्वासद्वारा जिउँछन् भन्ने कुरा नयाँ नियममा 3 चोटिसम्म बार लेखिएको छ। For example, Romans chapter 1 verse 17. उदाहरणको लागि रोमी 1 को 17 पदमा लेखिएको छ। Romans 1:17. रोमी 1 को 17 पद, किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ धर्मी जन विश्वासद्वारा जिउने छन्। So there the emphasis is on the just man, the righteous man. अनि यहाँ चाहिँ धर्मी जन भन्ने कुरालाई चाहिँ विशेष गरी प्रभाव पारिएको छ। And the book of Romans is all about how to become righteous. अनि रोमीहरूको किताब चाहिँ कसरी धर्मी हुन सकिन्छ भन्ने बारेमा लेखिएको छ। We become righteous through the blood of Jesus Christ. प्रभु येशू ख्रीष्टको त्यो रगतद्वारा नै आज हामी धर्मी बन्न सक्दछौँ। We have been reconciled to God through the death and resurrection of Jesus. प्रभु येशू ख्रीष्टको मृत्यु अनि बौरी उठाइद्वारा नै आज हामी परमेश्वरसँग आज हाम्रो मिलाप भएको छ। In our place, Jesus obeyed the Father
In our place, Jesus died for our sins. आज हाम्रो साटोमा प्रभु यीशु ख्रीष्टले परमेश्वरको आज्ञालाई पालन गर्नुभयो। आज हाम्रो साटोमा प्रभु यीशु ख्रीष्टले क्रुसमा हाम्रो पापको निम्ति मर्नुभयो। And as a result, God highly exalted him and gave him a name above every name. अनि जसको फलस्वरूप परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई अरु कुनै पनि नामभन्दा उच्च नाम दिनुभयो। And those of us who believed in the Lord Jesus Christ, we are also exalted in Christ. We are seated in the heavenly places. अनि जस कसैले प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्दछन् उहाँद्वारा नै उहाँमा भएर नै आज हामीलाई पनि उच्च पार्नु भएको छ अनि स्वर्गीय स्थानहरूमा आज हामीलाई राख्नु भएको छ। So in Romans, the emphasis is on being just. अनि रोमीको किताबमा चाहिँ हामी कसरी धर्मी हुने भन्ने विषयमा लेखेको हामी पाउन सक्दछौँ। We see the same verse in the book of Galatians, chapter 3, verse 11. अनि गलातीको किताब पत्र 3 अध्याय 11 पदमा पनि यही कुरालाई पाउन सक्दछौँ। Galatians 3:11. गलाती 3 को 11 तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन यो कुरा स्पष्ट छ किनभने धर्मी जन विश्वासद्वारा जिउने छन्। And here the emphasis is on faith. अनि यसमा चाहिँ विशेष गरी विश्वासमा चाहिँ विश्वास भन्ने कुरालाई दबाब दिएको छ। The whole of Galatians is the Apostle Paul arguing you are saved by faith, not by works. अनि गलातीको किताबमा चाहिँ एउटा विश्वासलाई चाहिँ पहिलो स्थान दिएको छ तिमी विश्वासद्वारा जिउने छौ भनेर। Many people were teaching false teaching, saying that you have to do all the sacrifices, all the circumcisions, all the Jewish laws to have peace with God. अनि धेरै यस्ताहरूले चाहिँ झुटा प्रकारले प्रचार गरिरहेका थिए परमेश्वरसँग मेलमिलाप हुनको निम्ति आज हामीले बलिदान गर्नुपर्छ हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिकिन झुटा कुरा सिकाइरहेका थिए। But Paul is rebuking them, saying, no, you are saved by faith. तर पावलले चाहिँ तिनीहरूलाई यस्तो प्रकारले गाली गरिरहेका थिए होइन तर तिम्रो धर्मी हुनको निम्ति तिम्रो विश्वासद्वारा नै हुनु पर्दछ। And in Galatians, the Apostle Paul talks about Abraham. He believed God, and as a result, he was counted righteous. अनि अब्राहमको विषय लिएर पनि पावलले भन्दछन् कि आज विश्वासैद्वारा अब्राहम पनि धर्मी कहलाइए। And then he goes on to show in the book of Galatians how Christ, he died on a cross. He became a curse for us. अनि गलातीको किताबमा यही कुरालाई पावलले लेखेका छन् कि आज हामीलाई धर्मी बनाउनको निम्ति कस्तो प्रकारले उहाँ आफै श्रापित हुनु पर्यो भनिकिन। And so we are saved by faith in what Christ has done. Faith. यसै कारण प्रभु यीशु ख्रीष्टले जे काम गर्नुभयो आज यसै कारण आज हामी विश्वासद्वारा जिएका छौँ। So you have the word just, you have the word faith, and in Hebrews chapter 10 verse 38. अनि हिब्रू किताब 10 को 38 पदमा And there you find the verse repeated again. अनि त्यही पदमा फेरि आज यो पद चाहिँ दोहोरिएको पाउँदछौँ। 10:38 Hebrews. अब धर्मी जन विश्वासद्वारा जिउने छ तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। So here in Hebrews the emphasis is on living. अब यो हिब्रूको किताबमा चाहिँ जिउने भन्ने विषयलाई चाहिँ विशेष गरी दबाब गरिएको छ। Just shall live by faith. धर्मीहरू चाहिँ विश्वासद्वारा जिउने छन्। And the Hebrews they were going to go back to old ways. हिब्रूमा चाहिँ ती विश्वासीहरू चाहिँ पुरानो चालमा फर्किन कोसिस गरिरहेका थिए। And the apostle says those who go back I have no pleasure in them. अनि जो कोही पछि फर्केर जान्छन् तिनीहरूसँग मेरो प्राण प्रसन्न हुने छैन। But he says the just shall live by faith. तर उसले भन्दैछ धर्मी जनहरू चाहिँ विश्वासद्वारा जिउने छन्। So the book of Habakkuk is a good example of the just living by faith. यसै कारण यो विश्वासीहरू चाहिँ विश्वासद्वारा जिउनु पर्छ धर्मीहरू चाहिँ विश्वासद्वारा जिउनु पर्छ भन्ने विषयलाई एउटा असल उदाहरण यो हबक्कुकको किताबमा पाउँदछौँ। He doesn't understand why God does not answer prayer in his first complaint. And the second complaint, he doesn't understand why God used all these wicked people. अनि सुरुको
शिकायतमा चाहिँ किन परमेश्वरले मलाई उत्तर दिनुहुन्न भन्ने कुरालाई बुझेका थिएनन् भने दोस्रो शिकायतमा यो दुष्ट मान्छेहरू चाहिँ किन जिरहेका छन् भन्ने कुरा उले बुझ्न सकेनन्। And as his name is Habakkuk, he embraced, okay, God, you have the last word. अनि यसै कारण हबकुक जसको अर्थ अँगाल्ने हो अनि उसले चाहिँ आज परमेश्वरले भनेका कुरालाई अँगालेका छन्। So what does he do in chapter 2 verse 1? अब उले के गरेका छन् त 2 अध्याय 1 पदमा हबकुकको किताब He decided, okay, I will climb in a watchtower and wait to see what the Lord will say to me and how he will answer my complaint. अनि यसै कारण 2 अध्यायको 1 पदमा यहाँ हामी पाउन सक्दछौं कि अब म चाहिँ पहरा दिने ठाउँमा चाहिँ उभिने छु अनि परमेश्वरले मलाई कुन प्रकारले उत्तर दिनुहुन्छ त्यो कुरालाई म सुन्ने छु भन्ने कुरालाई पाउँदछौं। So God rebukes him in verse 2. अनि 2 पदमा चाहिँ परमेश्वरले हबकुकलाई गाली गर्नुहुन्छ। Please read verse 2. 2 पदलाई म पढ्दै छु। अनि परमप्रभुले मलाई जवाफ दिएर भन्नुभयो, यो दर्शन लेख, पाटीहरूमाथि यसलाई सफासँग लेख, यसैले कि जसले यो पढ्छ त्यो दगुरोस्। And so there you have God saying, no, you don't sit there and watching, you have to write this. That means you have to make it known to people. अनि तिमी त्यहाँ बसेर त्यहाँ उभिने मात्रै होइन, तर अब तिम्रो काम चाहिँ लेख्नु पर्ने हो, लेख्नु पर्ने अनि अरूलाई बताउने कुरा हो। You have received a message, you need to tell the whole of Judah. अब तिमीले यो समाचार पायौ, अब यहूदाका सबै मानिसहरूलाई गएर तिमीले बताउनु पर्छ। Don't sit on the wall there. अब त्यो पर्खालमा बसिरहने तिम्रो काम छैन। He says, write in a large letter, clear letters of tablets, so that even somebody running by should be able to quickly see the message. यस्तो प्रकारले तिमी लेख, यो ठुलो पत्रमा लेख अनि सफासँग लेख, यस्तो प्रकारले लेख कि दगुरेका मान्छेले पनि त्यो कुरालाई पढ्न सकोस्। And then in verse 3 he says it won't happen right away but will happen. तर 3 पदमा भन्छ तुरन्त त्यो हुँदैन तर पनि त्यो चाहिँ भएरै जान्छ। That's what verse 3 says. 3 पदले यही कुरा बताउँछ। And so God begins to answer his second question. अनि यस्तो प्रकारले परमेश्वरले उसका दोस्रो प्रश्नहरूलाई चाहिँ उत्तर दिनुभएको पाउँछौं। Verses 5 to 20. 5 पददेखि लिएर 20 पदसम्म we find God says 5 woes or 5 judgment. हामी 5 देखि लिएर 20 पदसम्म चाहिँ आज परमेश्वरको जुन न्यायहरू छन्, आज ती 5 वटा न्यायहरू आज हामी पाउन सक्दछौं। And for example, chapter 2 verse 6 to 8, God is declaring judgment on the greedy people. 6 पददेखि लिएर 8 पदसम्म परमेश्वरले चाहिँ ती एकदमै लोभी मानिसहरूमाथि परमेश्वरको न्याय परेको कुरालाई लेखिएको पाउँदछौं। Please read 6 to 8. Chapter 2 6 to 8. 6 पददेखि लिएर 8 पदसम्म यो पढ्ने छौं कि के यिनीहरू सबैले त्यसको विरोधमा एउटा उपमा प्रयोग गर्ने छैनन् र अनि त्यसको विरोधमा छेड हान्ने अर्को रचेर यसो भन्ने छैनन् र हाय त्यसलाई जसले जुन थोक आफ्नो होइन त्यसलाई बढाउँछ कहिलेसम्म, अनि हाय त्यसलाई जसले बन्दकका थोकहरू आफूमाथि लाद्दछ, के तलाई टोक्नेहरू अचानक उठ्ने छैनन् र अनि के तलाई हैरान तुलाउनेहरू बिउजने छैनन् र अनि त तिमीहरूका निम्ति लुटका मालहरू बन्ने छैनस् र तैले धेरै जातिहरूलाई लुटेको हुनाले ती मानिसहरूका सबै बेचेकाहरूले तलाई लुट्नेछन्, मानिसहरूको रगत बगाएको हुनाले अनि देश शहर र त्यसमा बस्ने सबैमाथि अत्याचार गरेको हुनाले। So you see, all the sins are judged there. God is going to send judgment. अनि हामी देख्न सक्दछौं सबै किसिमका पापहरूको न्याय त्यहाँ गरिएको। And those who trust in security, wealth, they will be judged as well. अनि जो चाहिँ आफ्नो धन सम्पत्तिमा सुरक्षामा चाहिँ भर पर्छन् तिनीहरूमाथि पनि परमेश्वरको न्याय परेको हामी देख्छौं। You find that verses 9 to 11. अनि त्यो चाहिँ 9 देखि लिएर 11 पदसम्म त्यो कुरा लेखेको पाउँछौं। Please read 9 to 11. 9 देखि 11। हाय त्यसलाई जसले आफ्नो गुड अग्लो ठाउँमा बसाल्छन् र विपत्तिको पन्जाबाट छुटकारा पाउनलाई आफ्नो घरनाका निम्ति नीच कमाइको लोभ गर्छ,
तैले धेरै मानिसहरूलाई नाश गरेर आफ्नै घरानामाथि शर्म ल्याउने युक्ति रचिस र आफ्नै प्राणको विरुद्धमा पाप गरिस्, किनकि पर्खालबाट ढुङ्गा चिच्याउनेछ र काठहरूबाट निदालले त्यसलाई जवाब दिनेछ। So many people think their security is their wealth. अनि कतिले भन्छन् कि आफ्ना धन सम्पत्ति नै आज हाम्रो सुरक्षा हो। So they won't be safe. तर पनि तिनीहरू चाहिँ सुरक्षामा पाउँदैनन्। We'll see again verse 12 to 14 about evil rulers. अनि 12 देखि लिएर 14 पदसम्म ती दुष्ट प्रकारले राज्य गर्नेहरूको विरुद्धमा हामी लेखेको Many पाउँछौँ। cities in the old days were built by evildoers using slaves and very evil ways. अनि पुरानो समयमा आज एकदमै दुष्ट प्रकारले आफ्नो राज्यहरू आफ्नो नगरहरू बनाएको कुरा आज हामी पाउन सक्दछौँ। All those pyramids and Taj Mahal, all these are slaves' jobs. अनि त्यो पिरामिडहरूदेखि लिएर ताजमहलहरूदेखि लिएर यी सबै दासहरूले बनाएका कामहरू हुन्। But God says he's going to judge those people. तर परमेश्वरले भन्दैनुहुन्छ ती मानिसहरूलाई म न्याय गर्नेछु भनेर। You could read that, brother, 12 to 14. 12 देखि लिएर 14 पदसम्म म पढ्नेछु। हाय त्यसलाई जसले रक्तपात गरेर सहर बनाउँछ र अधर्म गरेर नगर स्थापित गर्छ। हेर मानिसहरूले अग्लोमा आगोका निम्ति मात्र परिश्रम गर्छन् र जाति जातिका मानिसहरूले व्यर्थैमा नै आफूलाई थकाउँछन्। के यो सेनाहरूको परमप्रभुको तर्फबाट होइन र? किनभने जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरपूर हुनेछ। So God knows. यसै कारण परमेश्वरले जान्नुहुन्छ। God is keeping a book. परमेश्वरले एउटा किताब राख्नु भएको छ। And no one is going to escape judgment. तर परमेश्वरको न्यायबाट कोही पनि उम्कन सक्दैनन्। Verses 15 to 17, God is declaring judgment on immoral people. अब 15 देखि लिएर 17 पदसम्म चाहिँ एकदमै परमेश्वरले ती हृदयमा दुष्टता भरिएका मानिसहरूको विरुद्धमा न्याय गर्दै हुनुहुन्छ। These immoral people make people drunk so they can look at their nakedness. अनि ती खराब मानिसहरूले ती मानिसहरूलाई चाहिँ पियक्कड बनाउँछन् अनि रक्सीले मताउँछन् अनि ताकि तिनीहरूको नङ्गतालाई तिनीहरूले देख्नु सकुन् भनिकन। You could see that in verse 15 to 17. 15 पददेखि लिएर 17 पदसम्मलाई चाहिँ यो कुरालाई हामी पाउन सक्दछौँ। हाय त्यसलाई जसले आफ्नो छिमेकीको नाङ्गोपना हेर्ने उद्देश्यले आफ्नो बोतल टुक्राएर र त्यसलाई मात्ने समेत टुलाएर त्यसलाई मदिरा पियाउँछ। त महिमाको सट्टामा शर्मले भरिएको छस्, त पनि पी र तेरो बेखतना देखा। परमप्रभुको दाहिने हातमा भएको कचौरा तपट्टि फर्किनेछ र तेरो महिमामाथि शर्मलाग्दो उल्टी पर्नेछ, किनकि मानिसहरूको रक्तपात साथै देश सहर र त्यसमा बस्ने सबैमाथि गरिएको अत्याचारको कारणले लेबननको अत्याचार र पशुहरूको त्यस लुटपाटले तँलाई ढाक्नेछ जसले तिनीहरूलाई भयभीत तुल्यायो। So there is immorality and murder is condemned. अनि त्यहाँ चाहिँ अत्याचारीहरू र एकदमै यस्ता काटमार गर्नेहरूलाई चाहिँ दोषी तुल्याएको कुराहरू हामी पाउँदछौँ। And 18 to 20 he condemns idolatry. अनि 18 पददेखि लिएर 20 पदसम्म चाहिँ मूर्ति पूजकहरूलाई परमेश्वरले दोष लाउँदै हुनुहुन्छ। All these verses are God's answer to Habakkuk's question. यी सबै पदहरूमा लेखिएका पदहरू चाहिँ हबकुकको प्रश्नको उत्तर परमेश्वरले दिँदै हुनुहुन्छ। He is saying the unrighteous will die. उहाँले भन्दै हुनुहुन्छ अधर्मीहरू चाहिँ मर्ने छन्, but the righteous will live by faith. तर धर्मीहरू चाहिँ आफ्नो विश्वासद्वारा जिउने छन्। 18 to 20, brother. 18 देखि लिएर 20 पदसम्म खोपिएको मूर्तिबाट के लाभ हुन्छ र? त्यसलाई बनाउनेले त्यसलाई खोपेर बनाएको छ। ढालिएको मूर्ति त्यस झुटको शिक्षकबाट के लाभ हुन्छ र बनाउनेले गुङ्गा मूर्तिहरू बनाएर आफ्नो काममाथि भरोसा राख्छ। हाय त्यसलाई जसले काठलाई जाग भन्छ र गुङ्गा ढुङ्गालाई उठ त्यसले सिकाउने छ भन्छ। हेर त्यो सुन र चाँदीले मोहरिएको छ तर त्यसभित्र कुनै सास छैन। तर परमप्रभु चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सम्पूर्ण पृथ्वी
को सामु चुपचाप रहोस्. Did you read verse 20? Yes. Okay. So here God is saying he will judge the idolatries. अनि यहाँ परमेश्वरले ती मूर्ति पूजकहरूमाथि न्याय परमेश्वरले गर्दैनुहुन्छ. Even if you put gold on your idol, it is still lifeless. यदि तिमीले आफ्नो मूर्तिमा सुनले माड्यौ भने पनि त्यो एउटा जीवन बिना नै हुन्छ. It is not the living God. यो चाहिँ जिउँदो परमेश्वर हुन सक्दैन. But verse 20 says, but the Lord in his holy temple. अनि 20 पदमा आएर भन्नुहुन्छ तर परमप्रभु चाहिँ पवित्र मन्दिरमा हुनुहुन्छ. Let all the earth be silent before him. ताकि सम्पूर्ण पृथ्वी उहाँको सामु चाहिँ चुपचाप रहोस्. God is not sitting in idols. परमेश्वर चाहिँ मूर्तिहरूमा बास गर्नुहुन्न. But he is sitting in his holy temple in heaven. तर उहाँ चाहिँ स्वर्गको त्यो पवित्र मन्दिरमा बस्नुहुन्छ. And let all the earth be silent before him. ताकि पृथ्वीमा भएका सबै कुराहरू चाहिँ चुपचाप बसेको होस्. And so we go into chapter 3. अब चाहिँ हामी 3 अध्यायमा पुग्छौं. Habakkuk has no more question. अब हबक्कुकको कुनै पनि प्रश्न रहेन. He is going to remain silent before God. अब परमेश्वरको सामु उ चुपचाप रहन पुगेको छ. And the result of his silence before God is prayer. अब यो शान्त रहेको कारणले गर्दा आज उसको फल उसको जीवनमा चाहिँ प्रार्थना गर्ने एउटा फल लाग्यो. We find verses 1 to 3 is his prayer. 1 पददेखि लिएर 3 पदसम्म आज उले गरेका प्रार्थनालाई हामी यहाँ पाउँदछौं. Sorry, 1 and 2. Verses 1 and 2. 3 अध्याय 1 र 2 पद. And this is his prayer. यो चाहिँ उसको प्रार्थना हो. And then he sees a vision of God. अनि त्यसपछि चाहिँ आज उसले परमेश्वरको दर्शन देख्दछ. The vision of God coming. त्यो चाहिँ परमेश्वरको दर्शन चाहिँ आइरहेको. Coming to Jerusalem. अनि उहाँ चाहिँ एउटा यरुशलेममा आइरहेको कुरा उसले देख्दछ. And we won't read all those verses, but you can see that God is coming through various parts of Mount Sinai, that whole area of the wilderness. अनि यी सबै पदहरू त पढ्दैनौं तर परमेश्वर चाहिँ आज यो पर्वत सेनाई पर्वतको वरिपरि उहाँ चाहिँ आएको कुरालाई आज हामी देख्न सक्दछौं. So God is expressed through different parts of his creation. अनि परमेश्वर चाहिँ आज उहाँले सृष्टि गर्नुभएका विभिन्न कुराहरूबाट चाहिँ प्रकट भएको कुरालाई आज हामी देख्न सक्दछौं. So here then after this verse 16 to 19, the last 4 verses अनि 16 पददेखि लिएर 19 पदसम्म is now Habakkuk's decision. यो चाहिँ उसको डिसिजन हो पाउँछौं यहाँ. He had prayed to God in chapter 3. अनि 3 अध्यायमा उले प्रार्थना गर्यो. He had a vision of God coming. अनि उले परमेश्वरको आगमन चाहिँ आइरहेको उले दर्शन देखेको छ. And now from 16 to 19 he makes his decision. अनि 16 पददेखि लिएर 19 पदसम्म उले निश्चयता गर्दछ. The book began with a complaints to God. यो किताब चाहिँ एउटा परमेश्वरसँगको शिकायतबाट सुरु भएको छ. But it ends with peace in the prophet's heart. तर यो चाहिँ आज यो भविष्यवक्ताको हृदयमा एउटा शान्ति सँग यो तुरिएको छ यो किताब. When God said about all that the Babylonians would do, it says in verse 16, I trembled inside when I heard all this. My lips quivered with fear. My legs gave way beneath me and shook with terror. I will wait quietly for the coming day when disaster will strike the people who invade us. अनि यो बेबिलोनको विषय लिएर जब हबकुकलाई चाहिँ यो कुरा बताइयो त्यति बेला उले 16 पदमा आएर भन्दछ, जब मैले यो सुने तब मेरो मन लगलग काँप्यो. आवाज सुनेर मेरा ओठहरू थरथराए, मेरा हड्डीहरूमा सरावत पस्यो र म भित्रै थरथर काम्न थाले. त्यसैले म संकटको दिनमा विश्राम पाउनेछु जब त्यसले यस जातिको विरोधमा चढाइ गर्छ. आफ्नो फौज लिएर त्यसले
तिनीहरूलाई हमला गर्नेछ। I'm sorry, brother. Yeah, so what happens is when the prophet heard about Babylonians coming, he was terrified. अनि हामीले के कुरा देख्यो भन्दा जब बेबिलोनका मानिसहरू चाहिँ आउनु थाले तब म एकदमै थरथर कामे, Because they are a huge force, किनभने तिनीहरूको त ठुलो फौज थियो people with no mercy, अनि एकदमै कुनै किसिमको दया माया नभएको फौज। and God is sending them against the people of Judah. अनि यस्तो जातिहरूलाई यहुदाको विरुद्धमा परमेश्वरले पठाउँदै हुनुहुन्छ। And he said, I trembled inside. अनि उनले भन्दैछ म त भित्रभित्र एकदमै थरथर काम्नु थाले। All that's happening around us today make us tremble. आज यो संसारको वरिपरि भइरहेका घटनाहरूले आज हामीलाई थरथर काम्ने बनाउँदछ। And he says, my lips quivered with fear. अनि उनले भन्दैछ डरको कारणले गर्दा मेरो ओठहरू पनि एकदमै कापेको छ। And my legs gave way beneath me. His knees were shaking. अनि मेरो हड्डीहरूले पनि जुन चाहिँ यो घुँडा चाहिँ एकदमै काप्नु भनेर भन्दछ। He says, I shook with terror. उनले भन्दैछ म डरको कारणले गर्दा एकदमै काप्नु थालेको छु। This was the experience of Habakkuk. हबक्कुकको यो अनुभवको कुरा उसले बताउँदैछ। Fear of all that's coming upon his country. उसको देशमाथि आउन लागेका सबै किसिमका विपत्तिको डर। But then he says, I will wait quietly for the coming day when disaster will strike the people who invade us. अनि उसले भन्दैछ यी सबै कुरा भए तापनि सङ्कटको दिनमा विश्राम मैले पाउने छु जुन चाहिँ आज यो विरोधमा हाम्रो विरुद्धमा आइलागे तापनि। They're bringing disaster on us. अनि यी सबै जातिहरूले चाहिँ हाम्रो विरुद्धमा यस्तो समस्याहरू ल्याइरहेका छन्। But we are going to wait for disasters to strike them. तरै पनि आज हामी जब तिनीहरूलाई समस्याले घेर्छ त्यो दिनलाई आज हामीले पर्खेर बस्नेछौँ। Because God has said the unrighteous will die. किनभने परमेश्वरले भन्दै हुनुहुन्छ अधर्मीहरू नाश हुनेछन् And the righteous will live. तर धर्मी जनहरू चाहिँ जिउनेछन्। So he says, I will wait quietly for the coming day when disaster will strike the people who invade us. यसै कारण उसले भन्दैछ आज म चुपचाप पर्खेर बस्नेछु जसले आज हामीमाथि आक्रमण गर्छ तिनीहरूको विपत्तिको समय हेर्नको निम्ति म चुपचाप बस्नेछु। Nevertheless, they are going to invade them. तरै पनि तिनीहरूले आज हामीमाथि हमला त गर्छन् नै। And the Babylonians had a history. अनि यो बेबिलोनको एउटा इतिहास छ। Whichever country they invade, they cut down all their trees. जुन जुन देशलाई तिनीहरूले हमला गर्छन् त्यो देशको सबै रुखलाई तिनीहरूले ढालिदिन्छन्। And they harvest all their grapes and whatever crops. अनि जति पनि फलफुलहरू त्यो देशमा पाइन्छ ती सबै कुरालाई तिनीहरूले कटनी गरिदिन्छन्। There will be nothing left for people to eat. अनि त्यहाँका जनहरूलाई खानको निम्ति केही पनि बाँकी तिनीहरूले राखिदिँदैनन्। They will destroy all your fields and all your harvest. तिनीहरूले आज हाम्रा सबै खेतहरूदेखि लिएर बारीदेखि लिएर सबै ती खेतबारीहरू तिनीहरूले लुटिदिनेछन्। They take away all your animals. That's your wealth. That's your meat. हाम्रा गाई बस्तुहरू जो चाहिँ आज हाम्रो धन सम्पत्ति हाम्रो मासुहरू हुन् तिनीहरू सबै तिनीहरूले लुटिदिन्छन्। That means there will be nothing stored up for the years to eat. अनि आउनेवाला दिनहरूमा के खाने भन्ने विषय लिएर आज केही कुरा पनि तिनीहरूले राख्न दिँदैनन्। That's why in verse 17 Habakkuk says, read verse 17. यसै कारण 17 पदलाई हबक्कुकले भन्दछन् चाहे नेवारको रुखमा नफुलोस् र दाखका बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाओस्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट हुन् र गोठहरूमा केही गाईबस्तु नरहुन्। Total hopelessness. यसै पूर्ण रूपले आज आशाविहीन। That's why he was trembling in verse 16. यसै कारण त ऊ 16 पदमा ऊ काँपिरहेको छ। But what does he do now? अब तर उसले के गर्दैछ त अब? Verse 18 and verse 19. 18 र 19 पद। तापनि म चाहिँ परमप्रभुमा रमाउने छु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु। प्रभु यहोवा मेरो बल हुनुहुन्छ अनि उहाँले मेरा पाउहरू हरिणीहरूका जस्ता तुलाउनुहुन्छ अनि उहाँले मलाई मेरा अग्ला ठाउँहरूमाथि हिँडाउनुहुन्छ।
What a tremendous conclusion. यो कस्तो अचम्म किसिमले आज उले अन्त गरेको छ। Here he is at one point so full of questions. एक समयमा ऊ सबै किसिमका प्रश्नले भरिएको व्यक्ति थिए। And when he heard God's answer, he was trembling. अनि जब परमेश्वरको आवाज अथवा उत्तर उले पाए ऊ एकदमै काँप्नु थालेको छ। He is shaking with fear. अनि ऊ डरको बजायले ऊ एकदमै काँपिरहेको छ। But then he prayed. त्यसपछि उसले प्रार्थना गर्दछन्। Then he saw a vision of God in chapter 3. अनि 3 अध्यायमा उले परमेश्वरको दर्शन उले देख्छ। So he can end this chapter saying, "Yet will I rejoice in the Lord." जसको कारणले गर्दा उले यो अध्यायलाई यस्तो प्रकारले बन्द गर्छ कि तरै पनि म परम प्रभुमा रमाट गर्नेछु। I'll be joyful in the God of my salvation. मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु। His joy is in God. उसको अब त्यो आनन्द चाहिँ परमेश्वरमा रहेको छ। His joy is not in the unrighteous who is going to invade them. उसको आनन्द चाहिँ ती अधर्मीहरू जसले आज हामीमाथि प्रहार गर्दैछन् तिनीहरूमाथि छैन। He has no encouragement from his neighborhood. उसको आफ्नो छिमेकीहरूबाट पनि उसमा कुनै किसिमको आनन्द छैन। But he has met God. तर उसले चाहिँ परमेश्वरलाई भेटेको छ। And all those who have met God, their questions are answered. अनि जस कसैले परमेश्वरलाई भेटेका छन् तिनीहरूका प्रश्नहरूको उत्तर उसले पाउनेछन्। Job had so many questions. अयुबको आफ्नै धेरै प्रश्नहरू थिए। But then he met God. तर अन्तमा उसले परमेश्वरलाई भेट गरे। Throughout the book of Job, we see God revealing himself to Job. अयुबको किताबभरि हामी पाउन सक्दछौँ कि परमेश्वर चाहिँ अयुब कहाँ देखा परिरहेको कुरालाई। In one chapter, Job asked, "Can men live after he die?" अनि एउटा अध्यायमा त अयुबले भन्दैछन् कि के मानिस मरिसकेपछि फेरि जिउन सक्छ र? Then in chapter 9, God has revealed himself. His Redeemer lives. अनि 9 अध्यायमा आएर परमेश्वरले उसका देखा पर्नु अनि भन्नुहुन्छ त्यो निको पार्नु हुने चाहिँ जिउँदछ। And that he will see with his own eyes, with his own body, he will see his Redeemer. अनि छुटकारा गर्नेलाई चाहिँ आफ्नै आँखाले उसले देख्नेछ। And all Job's questions were gone when he came to the end of the book. अनि अयुबको अन्तिम किताबमा आइपुग्दाखेरि त उसका सबै प्रश्नहरू हराएर गए। Because he has seen a God who is victory, power over death, over sickness, over the devil, over sin, over everything. अनि परमेश्वर जसले चाहिँ सबै किसिमका रोग, बिमार, कष्ट अनि मृत्युलाई पनि जित्न सक्नुहुन्छ त्यो परमेश्वरलाई उसले देखेको थियो। Habakkuk has seen a God who knows the future. अनि हबकुकले भविष्यमा के कुरा हुन्छ त्यो कुरालाई जान्नु हुने परमेश्वरलाई उसले देखेको थियो। He met this God who will judge the wicked. अनि उले यस्तो परमेश्वरलाई देखेको थियो जसले चाहिँ अधर्मीलाई चाहिँ न्याय गर्नुहुन्छ। Judge the idolatries, the immorals, the wicked people, wicked rulers. ती अत्याचारी शासकहरूदेखि लिएर ती पापीहरू अधर्मीहरूलाई चाहिँ उहाँले न्याय गर्नुहुन्छ। He met this God. अनि उहाँले अयुबले चाहिँ यस्तो परमेश्वरलाई उले भेट गरे। And now he says, "I will rejoice in the Lord." यसैकारण अब उले भन्नु सकेको छ कि अब म परमप्रभुमा रमाट गर्न सक्दछु। And I'll be joyful in the God of my salvation. अनि मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु। You will see God is the Holy One in chapter 3 verse 3. 3 अध्यायको 3 पदमा आज हामी देख्न सक्दछौँ कि आज हाम्रो परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। And here in verse 19, chapter 3:19, God is the sovereign Lord. The sovereign Lord is my strength. अनि 3 अध्यायको 19 पदमा चाहिँ आज हाम्रो परमेश्वर चाहिँ एकदमै सर्वसर्वा परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पाउन सक्दछौँ। By the end of the book, he is a very changed man. आज यो किताबको अन्तिम भागमा त उ एउटा परिवर्तित व्यक्ति बनेको छ। He has no more questions. अब उसमा कुनै पनि अरू प्रश्नहरू छैनन्। Even the whole world is destroyed. He says, "I will rejoice." उसले भन्दछ सारा संसार नै भस्म भए तापनि म परम प्रभुमा रमाट गर्नेछु। Because the Lord is my strength. किनभने उनले भनेको छ कारण परम प्रभु मेरा बल हुनुहुन्छ। Please read verse 19, brother.
19 पद, प्रभु यहोवा मेरो बल हुनुहुन्छ अनि उहाँले मेरा पाउहरू हरिणीहरूका जस्ता तुल्याउनुहुन्छ अनि उहाँले मलाई मेरा अग्ला ठाउँहरूमाथि हिँडाउनु हुनेछ। Enough. Yeah, that's enough. So here he's a changed man. अनि यहाँ आज हामी देख्न सक्छौँ एउटा परिवर्तित व्यक्ति बनेको छ। Verse 16, his legs were shaking. 16 पदमा त उसका घुँडाहरू पनि काँपिरहेका थिए। Now his feet is steady and sure. अब चाहिँ उसको घुँडा उसका पाउहरू चाहिँ एकदमै काँपेका छैनन् अनि बलिया भएका छन्। And he says he can walk over a mountain. अनि उसले भन्दैछ अब म पर्वतहरूमा पनि हिँड्न सक्छु। The Lord God is my strength. परम प्रभु यहोवा मेरो बल हुनुहुन्छ। What has happened to him? उसमा जे कुरा भयो, Why did this change come? कहाँबाट यस्तो परिवर्तन उसको जीवनमा आयो? Because his name is Habakkuk, embrace. किनभने उसको आफ्नै नामको अर्थ चाहिँ अँगाल्नु हो। He embraced God, the living God. उसले चाहिँ आज जीवित परमेश्वरलाई अँगाल्न पुग्यो। He embraced God's will. उसले परमेश्वरको इच्छालाई अँगाल्न पुग्यो। He embraced God's promise, just shall live by faith. अनि परमेश्वरको प्रतिज्ञालाई उसले अँगाल्न पुग्यो, जुन प्रतिज्ञाले धर्मी जनहरू चाहिँ जिउँछन् भन्ने प्रतिज्ञा उहाँको छ। He understood God is in his temple. अनि उसले बुझ्न सक्यो कि परमेश्वर चाहिँ उहाँको आफ्नो मन्दिरमा हुनुहुन्छ। The devil is not in God's temple. दुष्ट चाहिँ परमेश्वरको मन्दिरमा रहन सक्दैन। God is in his temple. परमेश्वर चाहिँ उहाँ आफ्नो मन्दिरमा हुनुहुन्छ। And so he began to rejoice. यसै कारण ऊ चाहिँ आज परम प्रभुमा रमाट गर्न पुग्दछ। I'm sorry to say that difficult days are ahead of us in the world. आज म दुखित छु कि आउनेवाला दिनहरू सजिलो दिनहरू छैनन्। When we study the book of Revelation and other books of the Bible, we see, when they say peace, peace, destruction comes. अनि प्रकाशको किताब अनि अरू किताबहरू जब हामीले पढ्छौँ अनि हामीले थाहा पाउन सक्दछौँ कि जब शान्ति शान्ति भन्दा भन्दै अचानक प्रकारले आज यस्तो विपत्तिहरू आइपुग्छन्। The Bible tells us in the last days will be difficult, terrible days. अनि बाइबलले भन्दछ कि आउनेवाला अन्तिम दिनहरू चाहिँ झन् डरलाग्दा दिनहरू आउँदैछन्। So our hope is not in our governments. यसै कारण आज हाम्रो आशा चाहिँ हाम्रो सरकारहरू हामीलाई राज्य गर्नेहरूमाथि छैन। We pray for them. हामीले प्रार्थना गरिदिनुपर्छ तिनीहरूलाई। We pray for good days. अनि आउनेवाला असल दिनहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। We pray for life to come back to normality. अनि हाम्रो जीवन फेरि नर्मल होस् भनिकन हामीले प्रार्थना गर्नुपर्छ। We pray life can be normal for our children and their children. आज हाम्रा छोराछोरीहरू अनि तिनीहरूका छोराछोरीहरूका समय साधारणको समय हुनुपर्छ भनेर प्रार्थना गर्नुपर्छ। We pray for our daily bread. अनि आज हामीले दिनौको रोटीको निम्ति पनि प्रार्थना गर्नुपर्छ। We pray that he will deliver us from evil. अनि उहाँले आज हामीलाई सबै दुष्टताबाट पनि अलग गर्नुहुन्छ भनेर प्रार्थना गर्नुपर्दछ। But whether God answers his prayer or not, our hope is in God. तर आज परमेश्वरले ती प्रार्थनाको उत्तर दिनुहुन्छ या दिनुहुन्न, तरै पनि आज हाम्रो आशा चाहिँ परमप्रभुमा We छ। rejoice in the Lord, verse 18 says. 18 पद अनुसार आज हामी यहोवा परमप्रभुमा आज हामी रमाट गर्दछौँ। So Habakkuk made some decisions there. यसै कारण हबकुकले आज यहाँ निश्चयता गरेको छ। He says, if there is no fig tree, nothing in the barn, no flocks, everything is empty, barren, yet I will rejoice in the Lord. अनि 17 पद अनुसार नेवराको रुखमा केही नलागोस्, दाखबोटमा केही नलागोस्, जैतुनको रुखमा केही, हाम्रो मेहनत सबै खेरा जाओस्, भेडा बाख्रा सबै नष्ट हुन्, तरै पनि म परमप्रभुमा चाहिँ रमाट गर्नेछु। Verse 19 says, Sovereign Lord is my strength. 18 पद अनुसार चाहिँ यहाँ भन्दछ आज मेरो परमेश्वर चाहिँ आज उद्धार परमेश्वर हुनुहुन्छ। And he will make my feet sure-footed like the deer, so that he can go safely over the mountains. अनि 19 पद अनुसार चाहिँ हरिणका पाउहरू जस्तो मेरो पाउलाई बनाउनुहुन्छ, जुन खुट्टाहरू चाहिँ जुन पाउहरू चाहिँ ती अग्ला अग्ला पहाडमा पनि उक्लिन सक्दछन्। God has promised that just shall live by faith. परमेश्वरले यस्तो प्रतिज्ञा गर्नुभएको छ, धर्मी जनहरू चाहिँ विश्वासैद्वारा जिउँदछन्। Habakkuk has decided to live by faith. अनि हबकुकले चाहिँ अब म विश्वासद्वारा जिउँछु भनिकन निश्चय गरेका छन्। Our faith is in the Lord Jesus. आज हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा छ। Our faith is in what he has done for us on the cross. क्रुसमा प्रभु येशू ख्रीष्टले जे कुरा गर्नुभयो त्यसमा आज हाम्रो विश्वास अडिएको छ। And our faith is in what God has promised for us in the future.
अनि आज हाम्रो विश्वास चाहिँ परमेश्वरले आज हाम्रो निम्ति आउने दिनमा जे गर्नुहुन्छ त्यसमा रहेको छ। A new heaven and a new earth. र नयाँ आकाश अनि नयाँ पृथ्वी। God has made us new creation in Him. अनि उहाँमा आज एउटा नयाँ सृष्टि उहाँले बनाउनु भएको छ। And He is preparing us for a new heaven and new earth. अनि उहाँले चाहिँ नयाँ पृथ्वी र नयाँ आकाशलाई तयारी गर्नु भएको छ। Meanwhile, we trust Him with our daily situations. तर अहिलेको समयमा पनि भइरहेका सबै घटनाहरूमा पनि परमप्रभुमा भरोसा पर्दछौँ। And so I pray, if anyone, your knees are shaking today, or your lips are trembling, or any other way you are fearful, I pray that God will come and strengthen you. आजको समयमा तपाईहरुको पाउहरू थरथर काँपिरहेको छन्, पाउहरू स्थिर भएका छैनन् भने आज मेरो यही प्रार्थना छ कि परमेश्वरले तपाईलाई बल दिएका हुन्। God who judged the wicked is our God. आज दुष्टलाई जसले परमेश्वरले न्याय गर्नुहुन्छ त्यो परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। God who blesses the righteous is our God. अनि धर्मी जनलाई उहाँले आशीष दिनुहुन्छ, यस्तो परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। And let us strengthen our knees, let us strengthen our feet, let us rejoice in our hearts. अनि आज हाम्रो घुँडाहरूलाई हाम्रो पाउहरूलाई चाहिँ बलिया बनाऊ अनि परमप्रभुमा आज हामी बलियो हुन सकौं। That's why the Apostle Paul said, rejoice in the Lord always. यसै कारण पाउलले भन्दछन् कि परमप्रभुमा सधैँ आनन्दित हौ। Let's rejoice in the Lord. हामी परमप्रभुमा रमाट गरौँ। Amen. आमेन।